नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी हेमन्त मल्ल ठकुरीसँग कुराकानी गर्छौँ। उहाँ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डिआइजी हुनुहुन्छ। उहाँले धेरै अनुसन्धानका कार्यहरू सम्पन्न गर्नुभएको छ र अहिले आफ्नो ती सेवालाई, त्यो समयलाई पूर्व भनेर जोडिनु भएको छ। तथापि उहाँका क्रियाकलाप र उहाँले गरेका अनुसन्धानहरूको अनुभवले पनि के देखाउँछ भने उहाँको अनुसन्धान सफल देखिन्छन्। यो उहाँको सफलतासँग आज हामी के कुरामा जोड्दैछौँ भने बैतडीको भगीरथ भट्टको बलात्कारपछि हत्या घटना र त्यो दुःखद घटना 14 दिनपछि आरोपित पक्राउ पर्नु र त्यो अनुसन्धान सफल भयो कि भएन भन्ने प्रश्नहरू उब्जनुको पछाडि आजको हाम्रो यो वार्ता जोडिएको छ। किनपनि भने नेपाल प्रहरी सक्षम छ, नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ र उसँग सबै दक्षताहरू भएका मानव शक्ति छ भन्ने कुराको यो प्रमाण पनि हो। तथापि अनुसन्धानमा दबाव र प्रभावको परिणामले 2 वर्ष अगाडि कञ्चनपुरमा घटेको घटना हाम्रा अगाडि जिउँदैछ। यो घटनासँग मिल्दोजुल्दो प्रकृतिको घटना बैतडीको घटना सफल र कञ्चनपुरको घटना असफल किन? र बैतडीको घटनासँग जोडिएका केही प्रश्नहरू, जुन प्रश्न आज हेमन्त मल्ल ठकुरीसँग मैले राख्न गइरहेको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेमन्त सर, स्वागत छ। हजुर, धन्यवाद। यो बैतडीको घटना हजुर 14 दिनपछि आरोपित पनि पक्राउ परे अनि त्यो आरोपित सँगसँगै केही प्रश्नहरू पनि उठे। आरोपितले घटना मैले घटाएको हो, मैले हत्या गरेको हो भनेर स्वीकार गर्नु, अनि बलात्कारपछि हत्या भएको भनेर रिपोर्ट आउनु, यो बिचको द्वन्द्वले सन्देश अलि नकारात्मक गयो कि होइन? एउटा हामीले के बुझ्नुपर्छ भने तपाईँको, किनकि कसैलाई पनि शङ्का गर्ने भनेका के आधारहरू हुन्छन्, होइन? ती त प्रमाण होइनन् नि, अहिले ती प्रमाण पनि होइनन्। किनकि यस्ता घटनाहरू पनि छन्, यो टेक्निकली तपाईँको यो मान्छे यो ठाउँमा उपस्थित थियो र यसले घटाएको हो कि भन्ने कुरा एउटा भयो। र अर्कोतिर के छ भनेपछि कति त्यो घटनास्थल भएका कुराहरू ल्याबमा पठाएको छ र ती प्रमाणित हुने क्रममा छन् पनि तिनीहरू। त्यसको लागि त यो 25 दिनको जुन अनुसन्धानको टाइम छ नि, त्यति पर्खिनु पर्छ कि भन्छु म त। जस्तै अहिले यहाँ जुन तपाईँले भन्नु 2-3वटा उपशङ्का कुराहरू, ती त प्रमाणित हुने बाटोमा छन् नि त। त्यो प्रमाणित हुनसम्मको लागि पर्खिँदा राम्रो हुन्छ कि भन्छु म त। यो घटना हामी किन पनि यहाँ उठाइराखेका छौँ भने यस्तै प्रकृतिको घटना कञ्चनपुरमा घट्यो, निर्मला पन्त घटना। त्यो घटनामा प्रहरीको केही असावधानीका कारण त्यो अझैसम्म पनि सुल्झिन सकेको अवस्था छैन भनिरहँदा र यो बैतडीको घटना 14 दिनमै अब प्रहरीको अनुसन्धान सफल हुने क्रममा अगाडि बढेको घटनासँग तुलना गर्दाखेरि कतिको समानता देखिन्छ? होइन, धेरै समानता छैन। हामीले हेर्ने तपाईँको हामीलाई एउटा जस्तो लाग्ला, होइन? एउटा ठाउँको पनि भयो घटना, एउटा जस्तो लाग्ला पनि, तर छैन। किन छैन भनेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको घटनास्थललाई तपाईँले कसरी रिड गर्नुहुन्छ र त्यहाँ भएको प्रमाणलाई तपाईँले कसरी सङ्कलन गर्नुहुन्छ। त्यो पछि के हुन्छ भने त्यसलाई हेर अभियुक्तलाई जोड्ने हो नि त घटनास्थलकामा पाएको प्रमाणहरूले। र त्यहाँ महेन्द्रनगर घटनामा कहीँ न कहीँ त्यो चुकेको छ। जुन घटनास्थलमा भएका जुन घटनाहरू छन् त्यसलाई चाहिँ प्रपरली उठाएको पनि छैन र त्यसलाई प्रपरली प्रिजर्भ पनि गरिएन। त्यसले गर्दा के अहिलेसम्म समस्या आइदियो भनेपछि त्यो घटनास्थलसँग अभियुक्तलाई जोड्ने जुन बाटोहरू चाहिँ त्यो चाहिँ बन्द भएको छ। तर यहाँ एउटा राम्रो के भइदियो भने चाहिँ अब कतिको प्रमाणहरू सङ्कलन गरेर म भन्न सक्दैन, होइन? र केही प्रोटोकलहरू हुन्छ, यो रेप केसका कुराहरू भयो या तपाईँको यो होमिसाइडका कुराहरू भयो। हरेक घटनाको के हुन्छ भने चाहिँ अनुसन्धानका अलग अलग प्रकृति हुन्छन् र त्यहाँ केही प्रमाणहरू सङ्कलन गरेको छ। त्यसले गर्दा के छ भनेपछि अहिले त्यो बेलाको परिस्थिति यो परिस्थिति फरक पनि छ। धेरै कुराहरू छन् यहाँ त, मिडिया लगायतको कुराहरू होला, समाजको कुरा होला, सरकारको कुरा होला, लगायतको जुन त्यहाँ अवस्था, यो अवस्था यहाँ छैन। त्यसले गर्दा के छ भनेपछि अलि दिन हामीहरू पर्खिनु पर्ने हुन्छ। जुन 25 दिन छ नि त, 25 दिन पर्खेर
त्यो पछि मात्रै भन्न सकिने हुन्छ अवस्था जुन कुरा भन्दाखेरि अब अहिले अनुसन्धानको क्रम हो र हजुर अनुसन्धानले त्यो किशोरलाई हजुर आरोपित मात्रै भनेको हो। तर एउटा दुःखद घटना के भने दुःखद एउटा क्षण के भने यो असन्तुष्टि मात्रै होइन, हजुर प्रश्न पनि हो कि एउटा आरोपित किशोर जो कि उमेर पनि बालिग भइसकेको छैन भन्ने कुरा आएको छ। हजुर र त्यस्तो व्यक्ति सार्वजनिक गर्दा उसका तस्बिरहरू सार्वजनिक हुन्छन्, उसको भोलि ऊ त अपराधी ठहर भइसकेको अवस्था त होइन। हजुर आरोपित व्यक्तिलाई त्यसरी सार्वजनिक गर्नु हुँदैन थियो कि भन्ने प्रश्न पनि उठेको छ। होइन यो फेरि एउटा रमाइलो के छ तपाईँले भन्नुभयो बडा राम्रो कुरा कि यो म पुलिसमा हुँदादेखि नै हामीहरू कुरा उठाउँथ्यौँ होइन। कस्तो भइदियो भने चाहिँ पहिला त अनुहार देखाउने चलन थियो, यो फेरि हामीले सिकेको बाहिरबाट हो है। अमेरिका बेलायततिर अहिले पनि हेर्नुहोस् तपाईँहरू भोलिको दिन प्रमाणित हुन्छ हुन आफ्नो ठाउँमा छ, तर त्यो डेली मेल लगायतको सबैको हेर्नुहोस् त पुलिसले सार्वजनिक गरेकै हुन्छ। र हाम्रो यहाँ त अवस्था कस्तो आइदियो थियो भनेपछि कुनै त्यो सुरुको चरणमा त टाउकोमा वाइवाईको बट्टा राखेर पनि तपाईँले सार्वजनिक गरेको थियो, त्यो पारेर त्यो अवस्था पनि थियो कि कहिले बोरा हालिदिएछ, कहिले केले छोपिदिएको छ। जस्तै हिजोको पनि मैले हेरेँ तपाईँको त्यो मुख छोपेर सार्वजनिक गरेको छ। र कति फोटोहरू त हाम्रो जुन मिडिया लिएर त्यो स्कुलमा छ अहिले त सजिलो पनि छ नि त, तपाईँ फेसबुकमा जानुहोस् न अहिले सबै आइहाल्छ, त्यहाँ फेसबुकबाट आइहाल्छ होइन, त्यसरी आएको हो। तर यो कुरा कसो भनेपछि भोलिको दिन मान्छे प्रमाणित होला नहोला र त्यो सार्वजनिक गर्नु भनेको यो एउटा चलिरहेको द्वन्द्व हो, यो क्वेसन हो। त्यो सही हो कि होइन जुन तपाईँले भन्नुभयो नि, बाहिरतिर पनि चलन छ होइन, त्यो उसको अनुहार छोपेर नचिन्ने हिसाबले सार्वजनिक गर्नु एउटा पाटो, अनुसन्धानकै पाटो हो। हजुर तर खुलेआम उसलाई चिन्ने गरी उसको तस्बिर सार्वजनिक गरेर जसरी बाहिर आइरहेको छ नि, त्यसले त उसको अधिकार पनि हनन भयो भन्ने मानवाधिकारवादीहरूको पनि ठहर भएको घटनाहरू छन्। त्यसले गर्दाखेरि प्रश्न गरेको होइन। जस्तै हिजो घटनामा त अनुहार देखाएर कम्प्लिट सार्वजनिक गरेको छैन, मुख त छोपेकै छ त्यसको। अब फोटोहरू कहाँबाट आयो मैले भने अहिले सोसियल मिडियामा सबैको इन्फर्मेसन सबै ठाउँ पाइने ठाउँ छ। त्यसले गर्दा के छ भने चाहिँ कोही कसैले कुनै फोटो हालिदिएछ, कसैले कुनै फोटो हालिदिएको छ। अब हामीले पनि फोटो देखेको त न्युजबाट हो नि त, पुलिसले सार्वजनिक गरेर जस्तो लाग्दैन मलाई। अब जुन तपाईँले भन्नुभयो यो कुरा चाहिँ डिबेटेबल कुरा हो, यो डिबेट चाहिँ गर्नुपर्ने कुरा हो। यो अर्को एउटा निकै संवेदनशील कुरा, हजुर जो आरोपित किशोर छन् ती किशोरले मैले हत्या गरेको हुँ तर मैले बलात्कार गरेको होइन भनेर भनेको अवस्था छ। हजुर र त्यहाँ रिपोर्ट आउँदाखेरि प्रहरीमा आएको रिपोर्टलाई हेर्ने हो भने बलात्कारपछि हत्या भएको भन्ने रिपोर्ट आएको छ। हजुर यो अलिकति मिल्दोजुल्दो देखिएन। अनि एउटा के हुन्छ भने फेरि यो जुन घटना पुलिसले गरेको छ त्यो सबैलाई फेरि उमा पनि गर्न खोजेको होइन मैले। कहिले कहिले के हुन्छ भने धेरै जसो घटनामा अभियुक्तले फेरि के भन्छ ऊ चाहिँ स्वीकार गर्ने बानी छैन। र हाम्रो पुलिस पनि र हाम्रो समाज पनि के छ भने तपाईँको जुन स्वीकार यो बयानमा स्वीकार गर्ने जुन एउटा हामीहरूको चलन छ नि, यसले स्वीकार गर्यो सक्यो टाइपको छ नि त। स्वीकारले मात्रै तपाईँको त्यसले मात्रै अनुसन्धान पुष्टि हुँदैन। किनकि बयान अभिमुखी हामीहरू भन्छौँ नि, बयान प्रेरित उसले चाहिँ स्वीकार प्रेरित हामीहरूको जुन चलनै छ एउटा, यसले भनिसक्यो सक्यो। किनकि भोलिको दिन अदालतमा गएर अदालतले तपाईँको प्रमाण खोज्छ नि त, ती पुष्टि गर्ने भनेको प्रमाणले हो। त्यसैले मैले भने नि उसले स्वीकार गर्यो, अब एउटा स्वीकार गर्यो अर्को स्वीकार गरेन या दुइटै स्वीकार गर्यो भनेपछि पनि त्यसले मात्रै प्रमाणित गर्दैन। किनकि बयानमुखी जुन हामीहरूको अनुसन्धान छ त्यसले चाहिँ कहीँ पनि पुऱ्याउँदैन। यो ठुलो डिबेटको विषय छ अहिले पनि, बयानमुखी प्रमाण होइन कि अनुसन्धान होइन कि प्रमाणमुखी अनुसन्धानको कुराहरू गर्छ नि हामीहरू। त्यसले गर्दा भोलिको दिन यो कुराहरू प्रमाणित गर्ने त प्रमाणले हो नि त, त्यो चाहिँ मुख्य हो भन्छु म त। अब जस्तो परिवारले पनि त्यो किशोरलाई, हजुर आरोपित किशोरलाई यसैले बलात्कार गर्यो यसैले हत्या गर्यो भन्ने कुराहरू स्वीकार्न तयार भइरहेको अवस्था छैन। र रिपोर्टका आधारमा पनि परिवार पनि संयम भएको देखिन्छ। र हत्या गरेको उसले पनि स्वीकारेको हो, तर बलात्कार गर्ने चाहिँ को हो त, त्यसैले बलात्कारी पक्राउ नपरिकन हामी सब उठाउँदैनौँ भन्ने किसिमको परिवारको असन्तुष्टि पनि बाहिर देखिएको छ। होइन त्यो त हुन्छ नि, किनकि तपाईँको अब अभियुक्त समातेछ, मैले अघि भने जस्तै हाम्रो बयानमुखी कुराहरूमा समाजले पनि विश्वास गर्छ र यो बयानमुखी पुलिसमा पनि चलिआएको कुरा हो। त्यसले गर्दा प्रमाणमुखी बनाउनु पनि एउटा कुरा। अब यहाँ त के भइदियो भनेपछि केटोले हत्या गरेको भन्ने कुरा गर्छ, अर्कोतिर बलात्कारको कुराहरू आइरहेछ। किन जो पीडित परिवार छ पीडितले त न्याय खोज्ने हो नि त, उसले जुन भनेको कुरा त्यो जायजै हो कुरा पनि होइन। अब त्यो त के हो भनेपछि जबसम्म अदालतबाट प्रमाणित भएर जाँदैन उसले हो कि होइन भन्ने कुरा त उसले भन्दै गर्छ।
त्यो प्रमाणित गर्ने भनेको त ल्याबको जबसम्म रिपोर्ट जाँदैन नि तबसम्म त प्रमाणित हुन सक्ने अवस्था पनि आउँदैन र मलाई लाग्छ अब ल्याबको रिपोर्ट छिटो जाला पनि अब त्यसले के प्रमाणित गर्छ यही नै प्रमाणित गर्छ भनेर म पनि भन्न सक्दैनँ किनकि त्यो त प्राविधिक कुरा हो नि त र भोलि दिन त्यसले पनि इन्भेस्टिगेसनलाई एकतिर डोराउला। अब यो घटना यो दुःखद घटना घटिरहँदा हजुर एउटा अर्को प्रश्न र तपाईँ यस्ता घटनाहरूमा धेरै अनुसन्धान गरिसक्नु भएको अनुभवीको हिसाबले यो बलात्कार एउटै उमेरका समूहका बलात्कारी होस् अथवा त्यो बलात्कार हुने महिला अथवा केटी हुन् यिनीहरूको एउटै उमेर भयो भने 1:1 1:1 सम्भव हुँदैन भन्ने जुन अनुसन्धानले भन्छ भनिएको छ नि यो सत्य हो होइन? यो मेडिकल जुरिस्प्रुडेन्सले पनि त्यो कुरा गर्छ तर त्योदेखि बाहेकका पनि आधारहरू हुन्छन्। जस्तै यहाँ कुरा गर्ने तपाईँको धकेलेर घाइते गराएको छ एउटा कुरा होइन र कति घटनाहरूमा के हुन्छ भने तपाईँको हतियार प्रयोग गरेर पनि तर्साउन सक्छ नि एकले नत्र दुईटै खाली हात छन् भनेपछि एकजनालाई बलात्कार गर्न सकिँदैन। र तपाईँले एउटा म इक्जाम्पल पनि दिन्छु तपाईँले बुझ्न सजिलो होला भनेर। यो धेरै पहिलाको कुरा हो त्यो पञ्चायत कालमा हामीहरू सरकारी वकिलहरूसँग त्यो बेला कुरा गरेको मलाई याद छ कि कस्तो बलात्कार भएको छ भनेपछि महिलाको दाबी के छ भने त्यो बेला त फेरि ल्याबका रिपोर्टहरू पनि हुँदैन नि त बयानमुखी हुन्थ्यो अनुसन्धान। कान्लामा रेप भएको छ कान्ला हुन्छ नि पहाडको कान्लामा रिपोर्ट रेप भएको छ र महिलाको भनाइ के भनेपछि मलाई माथि तानेर रेप गर्यो र त्यसैको आधारमा तपाईँको अनुसन्धान के भन्छ त्यो मुद्दै खारिज भएको छ कि 1:1 जुन तपाईँले कुरा गर्यो ती घटनाहरू बेसी छन् तर परिस्थिति फरक हुनसक्छ। हात हतियार प्रयोग गर्यो कि या कुनै कारणले तपाईँको उसलाई घाइते गरेर कमजोर गरिदियो कि त्यसले गर्दा परिस्थिति चाहिँ फरक हुन्छ। तर 1:1 जुन छ नि एउटै शरीर भएको र सफल मात्रै गरेर तानातान गरेर गर्दाखेरि त्यति सजिलो चाहिँ हुँदैन। तर मैले भने परिस्थितिहरू त्यो घटनाक्रम र घटनाको प्रकृति हेर्दाखेरि पनि त्यो प्रतिकार गरेको पनि देखिन्छ। जुत्ता मोबाइल फरक फरक स्थानमा भेटिनु शरीरमा अन्य चोटपटकहरू देखिनुले दुईजना बीच प्रतिकार भएको पनि देखिन्छ। हजुर होइन होइन प्रतिकार भएको पनि देखिन्छ तर अहिलेसम्मको हामीले त बाहिरबाट हेर्ने हो जुन मिडियामा जुन कुराहरू आइरहेछ र जुन प्रहरीले भइरहेछ भन्दाखेरि कस्तो देखिन्छ भने चाहिँ केटो एक ठाउँ रोकेर बसेर कुरा गर्छ धकेलिन्छ तल धकेलेपछि घाइते भएको छ र कति लामो सफल भएको छ त्यो चाहिँ त्यो देखिन फेरि त किनकि यहाँ त के छ भने भागीरथीको फेरि जिउ पनि ठुलै छ नि त केटी त हुर्केको छ केटी चिने जानेकै हुन् यिनीहरू र अब पहिरो जस्तो पनि छ कि अब हामीले त त्यो फोटो हेर्दाखेरि पनि अलिकति भिर जस्तो पनि देखिन्छ नि त त्यो परिस्थितिमा हुन पनि सक्छ। अब सफल लामो भयो भने तपाईँको अब त्यहाँ के छ भनेपछि सफल हुँदाखेरि कसले जित्छ त्यो भन्न सकिँदैन फेरि त्यसले गर्दा फेरि हामीहरूको एउटा के छ भनेपछि किन कति कुरा बुझ्नको लागि घटनास्थलमा पुग्नुपर्ने हुन्छ कि अब कोठामा बसेर त्यो घटनास्थल या त्यो ठाउँको चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ र ठाउँले पनि त्यो फरक पार्छ। त्यो अब अर्को एउटा यो मलाई लागेको शङ्का यहाँबाट निवारण गर्न खोजिराखेँ मैले। जस्तो उसले धकेल्यो किशोरले धकेल्यो भागीरथी भट्टलाई उनी लडिन् उनलाई घिसार्दै लग्यो अथवा दुईजना बीच प्रतिकार भयो र उसले आफैले स्वीकारेको चाहिँ मैले घाँटी थिचेर मारेँ भन्ने छ तर उनको यौनाङ्गबाट रगत निस्किएको बलात्कार भएको भन्ने कुराहरू आएको छ। अब उसले स्वीकार गरेको छैन त्यस्ता प्रकृतिहरू शरीरमा देखिन्छन् भने के शङ्का गर्न सकिन्छ त? फेरि एउटा के हुन्छ भने तपाईँको अब रेपै भएको छ भने पनि रेप भनेको त फ्रिक्सन हो नि त हामीले सजिलोसँग बुझ्नुपर्ने। फ्रिक्सन भएपछि के हुन्छ भनेपछि एक अर्कासँग साटासाट हुन्छ कति कुराहरू ती तपाईँ प्युबिक हेयरका रौँहरू होला तपाईँको टाउकोको रौँ होला अब लुछालुछ हुँदाखेरि केटीको जुन जिउमा भएका जुन छ नि यो छालाहरू केटाको नाममा जाला र बिरे भन्छौँ नि हामीहरू यताको बिर उता होला त्यो बिरे निस्किँदाखेरि तपाईँको लुगामा त्यो टाँसेका हुन्छन् होइन। त्यसले गर्दा के छ भने चाहिँ प्रमाण गर्ने आधारहरू थुप्रै हुन्छन्। अब कति प्रमाणसँगले गरेछ म भन्न सक्दैन होइन किनकि तपाईँको नङ पनि महत्त्वपूर्ण हो कि रेप केसमा मर्डर केसमा दुईजना प्रतिकार हुँदाखेरि तपाईँको चिथरो हुन्छ कि त्यसले गर्दा के छ भने चाहिँ जस्तै मैले मेरो तपाईँ झगडा भयो भने चाहिँ मलाई घाँटी थिचेपछि म पनि तपाईँले चिथोर छु नि त तपाईँको छालाहरू त मेरोमा आउँछ टिस्युजहरू आउँछन् होइन। यी धेरै कुराहरू छन् प्रमाणित गर्ने यदि मैले होइन भन्दै पनि ती कुराहरूले प्रमाणित गर्ने हो त्यो कुरा प्रमाणित गर्ने भने त ल्याबले हो होइन त्यो कुरा ल्याबले प्रमाणित गर्छ त्यो कुरा। अब एउटा हेमन्त सर हजुर यो अनुसन्धान नेपाल प्रहरीको एउटा सफलता हो। नेपाल प्रहरीले आफ्नो सक्षमता देखायो एउटा सही उच्च अधिकारीको उपस्थिति भयो भने पनि अनुसन्धान
सही ट्र्याकमा जान्छ भन्ने एउटा सन्देश एकातिर छ। अर्कोतिर यो अनुसन्धान र कञ्चनपुरको अनुसन्धानलाई तुलनात्मक उसबाट हेर्ने हो भने धेरै अनुसन्धान भए निर्मला पन्तको घटनामा, है त्यहाँ प्रहरीकै ल्याप्सेसहरू, प्रहरीकै भुलहरू देखिएको छ हैन। त्यसका प्रमाणहरू नष्ट गरेका, कपडाहरू धोएको भन्ने, पखालिएको भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यहाँ त्यस्ता कुरा भएनन्। समयमै त्यो कुरा, त्यो घटनास्थललाई प्रहरीको निगरानीमा राखियो। अनुसन्धानमा चाहिँ उच्च अधिकारी नै त्यहाँ आफै बसेर गर्नुभयो भन्ने कुरा छ। हजुर। तथापि जसरी निर्मला पन्त घटनामा दबाव र प्रभाव पर्यो नि, राजनीतिक दबाव, सामाजिक संस्थाका दबाव, यो बैतडी घटनामा चाहिँ त्यो प्रभाव र दबाव पर्न पाएन, त्यसैले प्रहरी सफल भयो भन्ने कुरा कति सत्य हो? होइन, यो यसमा तपाईँले भनेको कुरा थपमा केही कुरा पनि जोड्छु, तर छोटोमा गर्छु कि यो कुराहरू। एउटा कुरा के बुझ्नुपर्छ हामीले भनेपछि तपाईँको कुनै पनि अनुसन्धान गर्नको लागि टाइम फ्रेम हुँदैन। प्रहरीले त एक किसिमको जुन दबाव हुन्छ नि, त्यो दबावमा काम गरिरहेको हुन्छ र उसलाई रिजल्ट पनि लिएर आउनुपर्ने हुन्छ। तर जुन दबावको जुन कुराहरू चाहिँ तपाईँले रबर ब्यान्ड तान्नुहोस् न, इन्भेस्टिगेसन भनेको रबर ब्यान्ड हो नि त, जसले तान्नु त चुडिन्छ कि। र जस्तै केही घटनाहरूले तपाईँको के प्रश्न चिन्हहरू खडा गरेको छ है, त्यो प्रश्न चिन्ह के भनेपछि हामीले त्यहाँतिर ध्यान गएको छैन हामीहरूको। नम्बर 1 हामीले हेर्ने भने तपाईँको जस्तै जिल्लामा 300-400 जना प्रहरी छन् भनेपछि माथिको र क्षेत्रको तपाईँको सबै टिम त्यहाँ झोक्नुपर्ने कारण के? मैले फेरि यो घटनाले मैले मिनिमाइज गर्न खोजेको होइन। थुप्रै घटनाहरू जुन भइरहेछ नि, त्यो कता कता कन्फिडेन्सको कुराहरू भइरहेछ कि सबै टिम झोक्नुपर्ने किन, एउटा कुरा। र अर्को तपाईँको अब क्षेत्रकै प्रमुख गएर तपाईँको चौकीमा बसेर इन्भेस्टिगेसनको पिरियडसम्म बस्नुपर्ने किन? र एउटा हामीले पहिला पनि देखेको छौँ तपाईँको ठुलो दर्जाको मान्छे एक ठाउँमा आइदिएर बस्दियो भने किनकि ऊ माथि पनि दबाव हुन्छ, उसका त धेरै जिम्मेवारी हुन्छन्, त्यसले पनि एक किसिमको दबाव क्रिएट गर्छ। जुन मैले अघि भनेको तपाईँको धेरै दबावले के हुन्छ भनेपछि त्यसले रिजल्ट राम्रो गर्दैन होइन। यो कुरा चाहिँ एकचोटि बुझ्नुपर्ने हो, त्यो सरकारले पनि बुझ्नुपर्ने हुन्छ। किनकि जिल्लामा तपाईँको 300-400 जनाको स्ट्रेन्थ छ भनेपछि त्यहाँ त एसपीदेखि लिएर डिएसपीदेखि लिएर इन्सपेक्टरदेखि लिएर दुनियाँ छ नि त। हामीले प्रपर मान्छे खटाउन सकिरहेको छैनौँ कि, मैले भन्न खोजेको त्यो हो कि होइन। या प्रपरली हामीले तिनीहरूलाई युटिलाइज गर्न सकिरहेको छैनौँ कि, हामीले प्रपरली मोटिभेट गर्न सकिरहेको छैनौँ, या कुनै डर त्रासले काम गरिरहेको छ हामीहरूको होइन। यो अनुसन्धानलाई त्यो कञ्चनपुरको घटनाले पनि प्रभाव पार्यो नि त। कतै त्यस्तै ल्याप्सेस हुन्छ कि, त्यस्तै त्रुटि हामीबाट हुन्छ कि भन्ने त्रासले पनि त जिम्मेवार प्रमुख चाहिँ त्यहाँ बसेको नि त हुनसक्छ नि, होइन? हुन्छ। त्यसले गर्दा मैले भन्न खोजेको त्यसलाई नकारेको होइन, तर यो पनि बुझ्नुपर्ने कुरा छ कि तपाईँ कुन दबावले, कुन प्रभावको कुरा जुन मैले भने नि, सबै त्यहाँ जानुपर्ने। फेरि इन्चार्जको पनि के भनिन्छ तपाईँको, डिआइजीको धेरै जिम्मेवारी हुन्छ कि उसको त, किनकि अब यो घटनाले मिनिमाइज गर्नु बाहेक पनि हामीले हेरौँ न, त्यसले पनि एक किसिमको दबाव गर्छ। तर यहाँ राम्रो कस्तो भइदियो भनेपछि जुन किसिमको त्यहाँ मिडियाको थियो या सरकारको पनि समितिमाथि समिति गठन भएको थियो, विभागले पनि समिति गठन गरेको थियो, एक किसिमको दबाव थियो, त्यो दबावले यहाँ चाहिँ काम गरेन। र फेरि हामीहरूको युट्युबको एउटा चलन छ नि त, केही घटना हुनसक्छ भरेर गइदिने, सबैसँग कुरा सोधिदिने, त्यो कुरा चाहिँ बाहिर ल्याइदिने र समाजले त्यसलाई सुनेर आफ्नो किसिमले धारणा बनाइदिने होइन। त्यो अवस्था पनि देखिन्छ। सोसियल मिडियामा तपाईँको यहाँ संयमित देखिन्छ। त्यसले गर्दाखेरि पनि यहाँ काम गर्यो। र भोलिको दिन हामीले विचार गर्नुपर्ने के भने तपाईँको यो यी 2-4 जुन केस छ नि, त्यो केसले जुन उब्जाएका प्रश्नहरू छन् त्यहाँ चाहिँ हामीले अध्ययन गर्नुपर्ने छ। त्यो अध्ययन चाहिँ तपाईँको विभागले होइन, मैले सरकारले पनि गर्नुपर्ने हुन्छ। हेमन्त सर, मैले त्यही जान्न खोजेको के भने जस्तो प्रहरी अनुसन्धानमा यस्ता सामाजिक सञ्जालको दबाव, हजुर, जनताको दबाव, राजनीतिक दलको दबाव र माथिल्लो स्तरबाट चाहिँ आउने दबाव परेन भने नेपाल प्रहरीले निष्पक्ष अनुसन्धान गर्न सक्यो, गर्ने अवसर पायो भने चाहिँ परिणाम दिन सक्छ है भन्ने एउटा उदाहरण त हो नि, होइन र? हो त। त्यो त कहाँ देखिन्छ भने तपाईँको हामी महानिरीक्षक कार्यालयको प्रतिवेदन हेर्नुहोस् न, वार्षिक प्रतिवेदन, सक्सेस रेट त नियरली 74% छ नि त। त्यसले गर्दा अब एउटा केसलाई मात्र किन जोडेर हेर्न मिल्दैन भनेपछि थुप्रै केसहरू इन्भेस्टिगेट भएको छन् नि, इन्भेस्टिगेट भएको छन्। अब अपराधहरू किन बढिरहेछ त्यो चाहिँ एउटा प्रश्न चिन्ह छ, त्यो चाहिँ छुट्टै कुरा भयो। तर इन्भेस्टिगेसनमा 74% तपाईँको सक्सेस रेट भन्ने नराम्रो होइन। दबावले तपाईँको राम्रो काम गर्दैन। यो दबावको जुन कुराहरू गर्छौँ नि हामीहरूले, दबावले के हुन्छ भनेपछि जुन यो अर्कोतिर जाने डरहरू रहिरहन्छ। त्यसले गर्दा दबाव चाहिँ दिनुपर्छ, तर दबाव पनि यति धेरै दिनुहुन्न कि मान्छेले थिचिने गरी चाहिँ दबाब चाहिँ दिनुहुन्न। त्यो चाहिँ विचार गर्नुपर्छ। त्यो रबर चुडिने गरी दबाब दिनु, चुडिने गरी दबाब दिनु हुँदैन भन्छु म त। हजुर। जस्तो यो अनुसन्धानमा
त्यो क्षेत्रको भनौँ हजुर। प्रदेशको प्रमुख नै त्यहाँ बस्नु र त्यो उहाँको बसाइले त्यहाँको जुन प्रदर्शन थियो नि, जुलुस थियो, त्यो हत्याको चाहिँ छिटो अनुसन्धान भन्ने कुरा थियो, सामाजिक परिवेशका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूको चाहिँ जुन किसिमको प्रभाव र दबाब बढ्दै गएको थियो, उहाँले नियन्त्रण गर्नुभयो, उहाँहरूलाई सुनिश्चित गर्नुभयो कि अनुसन्धान गर्न दिनुहोस् भनेर, र उहाँको उपस्थितिले नै सहज वातावरण बन्यो भन्ने जुन कुरा आएको छ नि, यो कुराको मतलब यसमा सत्यता कति, र यो तपाईँले चाहिँ त्यो प्रमुख नै बस्नुपर्छ भन्ने होइन, अरू पनि काबिल छन् भन्ने कुरा गर्नुभयो। त्यहाँ चाहिँ उहाँको उपस्थितिले धेरै ठुलो भूमिका खेल्यो भन्नेहरू छन्। होइन, छ त्यो, किनकि उत्तम साहब र हामी सँगै पनि काम गरेका छौँ, मसँग पनि काम गर्नुभएको थियो सिआइबीमा केही टाइमको लागि। किनकि उहाँको बोली चाली जुन छ नि, कन्भिन्सिङ टाइपको छ कि उहाँको, कन्भिन्स गर्ने र इजी एक्सेस भएको मान्छे पनि हो। त्यसले असर गर्ने होइन, असर गर्छ, र त्यसले असर पनि गरेको। फेरि हाम्रो नेपाली समाजको चलन के छ भनेपछि जहाँ पनि माथि हाकिम खोज्ने चलन छ नि। यहाँ त सानो थाना चौकीमा के भयो, मान्छे गएर गृहमन्त्रीलाई खोज्छ, केही सानो कुराहरू भयो, मान्छे गएर के भन्छ आइजीले खोज्ला, आइजीले खोज्छ, त्यहाँ माथि नै जानु खोज्छ। त्यो हामीहरूको समाजको एउटा चरित्र हो, एउटा चलन पनि हो। तर मैले भने के भने तपाईँको अब हरेक घटनामा यस्तै होल टिम जान थाल्यो, प्रमुखै जानु पर्ने अवस्था आयो भने त्यो राम्रो हुँदैन। मेरो भने त्यो, किन तपाईँले उसको घटनामा हेर्नुहोस् न बिचरा, त्यसलाई हामी अन्यथा पनि लिनु हुँदैन। सर्वेन्द्र खनाल साहब हुँदाखेरि जो महेन्द्र घटनामा एउटा आइजी आफै बयान लिन किन बस्नु पर्ने अवस्था, कति दबाव होला, हामीले त्यो पक्ष हेर्न सकेनौँ कि। किनकि यी प्रश्न चिन्हहरू हुन् कि त्यो दबावको जुन अवस्था के होला, हामी त्यो रूपमा हो हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले मैले भने तपाईँको दबाब त दिनुपर्छ, तर धेरै थिचिने गरी दबाब चाहिँ दिनु हुँदैन। ठिक छ, जे भए पनि नेपाल प्रहरीले गरेको अनुसन्धान राम्रो पक्ष सबैले प्रशंसा गरेका छन्। यो प्रशंसनीय काम हो। नेपाल प्रहरी सक्षम छ भन्ने एउटा सन्देश पनि हो। छोटो समयमै 14 दिनमै यो परिणाम आउनु भने एउटा परिणामलाई निर्णायक बनाउनतर्फ उन्मुख भन्ने पनि बुझाइ हो। एउटा हाम्रो सामाजिक परिवेश, हाम्रो समाजमा यस्ता घटनाहरू बढ्दै जानु र यस्ता घटनाहरूमा चाहिँ संलग्नता, भर्खरका युवा पुस्ताहरूको चाहिँ संलग्नता देखिनु, यसको सङ्केत के हुन सक्छ? रेपको अहिले तपाईँ हेर्नुहोस् कि 2-3वटा क्राइमको हामीले प्याटर्न हेर्ने भने जस्तै यो आत्महत्या, हत्या र जुन रेपको छ नि, तपाईँ 4-5 वर्षको हेर्नुहोस् त, त्यो ग्राफै हेर्ने भने बढेको देखिरहेछ कि। झन् यो दुईवटा उसको त बढेको बढी छ, यिनीहरूको त बढेको बढी छ कि ग्राफ। यो कुराको हामीले जुन खोज्नुपर्ने हो नि, जवाब खोज्नुपर्ने, हामीले समाजभित्र खोज्नुपर्ने हुन्छ कि। समाज अहिले हामीहरू हेर्दा कस्तो उदण्डता देखिरहेछ, अनुशासनहीनता देखिरहेछ होइन। त्यसपछि एकदम इन्टोलेन्ट भएको छ नेपालीहरूले। पहिला जस्तो नेपाली थिएन। हामी त पञ्चायतदेखि लिएर अहिलेसम्म जागिर खाएर आएको। फेरि पञ्चायतलाई मैले फेरि तपाईँको जस्टिफाई पनि गर्न खोजेको होइन कि मैले। हामी त इक्जाम दिँदाखेरि त्यही गरेर दिन्छौँ नि इक्जाम्पलहरू त। समाज पहिला यस्तो थियो, अहिले किन यस्तो भयो भनेर। त्यसमा विभिन्न कारणहरू छन्। एउटा त के हो भनेपछि जसले हामीलाई रुल गरिरहेको छ, जसले हामीलाई बाटो देखाउने भने त्यो राजनीतिकहरू हो। राजनीति त्यहाँको कल्चर हेर्नु त हामीहरू सबभन्दा बढी अनुशासनको कुरा, करप्सनको कुरा, धेरै कुराहरू त्यही गरेर ठोकिन्छ कि। र उनीहरूले हामीलाई अनुशासित या त्यो चाहिँ हामी बाटो नहोस् भन्नु सोध्छ। त्यहाँ सप्रिनु जरुरी छ सबभन्दा पहिला। त्यहाँ नसप्रेसम्म के हुन्छ भने त्यो रिफ्लेक्सन चाहिँ समाजमा आउँछ होइन। समाजमा आएपछि के हुन्छ भने तपाईँको यस्ता अपराधहरूमा वृद्धि नै हुन्छ, बढोत्तरी हुन्छ। बढोत्तरी हुनुमा खालि पुलिसमा मात्रै होइन, खालि सरकारमा मात्रै होइन, समाजभित्र पनि हामीले खोज्नुपर्ने हुन्छ। र रेप केसको तपाईँले अब रेप केसमा फोकस भएर कुरा गर्ने भनेपछि अध्ययनले देखाएको छ कि नियरली 80% जुन रेपका घटनाहरू हुन्छन् नि, आफन्त र चिने जानेको बाटो हुन्छन्। र यसो पनि देखियो नजिकका बाटो हुन्छ 80%। र अहिले त फेरि सामाजिक सञ्जालको कुराहरू गरौँ, त्यसपछि नैतिक शिक्षाको म जहिले पनि कुरा गर्छु। तपाईँ नैतिक शिक्षा थियो नि पहिला, हामीहरू त नैतिक शिक्षा पढेको होइन, बाबुआमासादेखि लिएर समाजसँग गर्नुपर्ने व्यवहार, हाम्रो दायित्व, जिम्मेवारी। अहिले त अधिकार मात्रै छ, दायित्व केही पनि छैन, लगायतका धेरै कुराहरू छन्। यो त अध्ययन गर्नुपर्ने विषय हो नेपालको हकमा पनि। किन बाहिरतिर त के छ भने तपाईँको सानो इस्युजहरूमा यस्ता अपराधहरू पनि अध्ययन गर्छ। अध्ययन गरेपछि के हुन्छ भनेपछि कुन ठाउँमा तपाईँले इन्टरभेन्सन गर्ने हो। अहिले त हामीले त अनुभवको कुरा पो गरिरहेको छ। तपाईँ पनि लामो मिडियामा, म पनि अब पुलिसमा भएँ, हामीले अनुभवका कुरा गरिरहेको छौँ। तर योभन्दा फरक कुराहरू पनि आउन सक्छ, त्यहाँ इन्टरभेन्सन गर्ने बाटोहरू। त्यही मैले भन्नु खोजेँ, यो तपाईँको हाम्रो अनुभवले जस्तो यो समाजकै अङ्ग हौँ हामी पनि। हजुर हो। सुरक्षा निकाय होस् अथवा सञ्चार माध्यम होस्, सबै यही समाजका माध्यमहरू हौँ। हामी त्यही वर्गमा पर्छौँ र हाम्रो पनि दायित्व हो। र यो दायित्वसँगै सामूहिक रूपमा निभाउनु
हाम्रो कर्तव्य पनि हो। तथापि कहिलेकाहीँ सञ्चार माध्यमको कारणले अपराध बढ्ने अथवा सञ्चार माध्यमको कारणले अपराधको क्रमलाई चाहिँ पुष्टि गर्दै लाने हो कि अथवा भ्रम सिर्जना गर्ने हो कि भन्ने प्रश्न उठ्ने, कहिलेकाहीँ सुरक्षा निकायको गतिविधिलाई प्रश्न उठाउनु पर्ने बाध्यता सिर्जना हुने, यस्तो परिस्थितिको निर्माण हामीले नै गरिराखेका छौँ समाजबाट। अब यसलाई निराकरण गर्ने, निर्मूलीकरण गर्ने त हामीले नै सोच्ने हो नि, होइन र? हामीले सोच्ने हो तपाईँको। जस्तै अब हेर्नुहोस् न, मिडियाको रोल के छ भनेपछि मिडियाले सत्ता पनि पल्टाइदिएको छ, सोसियल मिडियाले सत्ता पनि पल्टाएको छ नि त। अरेन्ज रेभोल्युसनको कुरा गर्ने भने सोसियल मिडिया र मिडियाले त हो। अर्कोतिर के छ भने तल्लो तहसम्म पुग्ने पनि यो सोसियल मिडिया र मिडिया नै हो, होइन? यसले राम्रो सन्देश पनि दिन सक्छ। र अहिले हामीहरूको के छ भने तपाईँको यो कार्य दक्षता मूल्याङ्कन हुँदाखेरि सेलिब्रिटी चाहिँ सिन्ड्रोमको जुन हामीहरू कुरा गर्छौँ नि, त्यो एकदम बढेर गएको छ त्यो, होइन? त्यसलाई बढाइदिने काम फेरि मिडियाले पनि गरिरहेको छ कि जो सेलिब्रिटी सिन्ड्रोममा कामभन्दा बढी पनि हल्लाहरू जुन गर्ने चलन छ नि, त्यहाँ पनि कुनै न कुनै रूपमा तपाईँ नियन्त्रण गर्नैपर्छ त्यो कुराहरू। सेलिब्रिटी सिन्ड्रोम नियन्त्रण गर्नुपर्ने हुन्छ। यो जुन मिडिया छ नि, मिडियाले पनि आफ्नो दायित्व र समाज सबै छ नि, हामीहरू सबले आफ्नो दायित्व निर्वाह चाहिँ गर्नुपर्छ। होइन, त्यही त हामीले फेरि गएर ठोकिँदाखेरि हामी त्यही निर्मला पन्तको घटनामै गएर जोडिन्छौँ। त्यहाँ यस्ता यस्ता घटनाहरू भए जुन घटनाले सञ्चार माध्यम पनि विवादित भयो, हो त, होइन? प्रहरी अहिलेसम्म पनि विवादितै छ र राजनीतिक दलहरूको उदण्डता पनि देखियो। सामाजिक परिवेशमा बस्ने सङ्घ संस्थाहरूको पनि अस्तित्वमाथि प्रश्न उठ्यो भनेदेखि यो घटनाले जुन किसिमको शिक्षा दीक्षा हाम्रो समाजलाई दिनुपर्थ्यो दिन सकेन एकातिर भने, बैतडीको घटनाले त त्यो दुर्घटना फेरि निम्त्याएन नि, निम्त्याएन नि भन्दाखेरि हामी बैतडीलाई चाहिँ एउटा सफल अनुसन्धान मात्रै नभनौँ कि त्यहाँका नागरिकको सचेतना पनि अलि उच्च हो कि भनेर मान्न सक्छौँ नि त। सचेतना मिडियाले ठुलो काम गरेछ। हेर्नुहोस्, डे वानदेखि मिडियाले त्यो घटनालाई कम्पेयर गरेर त्यो घटना जुन बिग्रियो नि, त्यसबाट सिर्जित कुराहरूलाई चाहिँ मिडियाले दिइरहेको थियो। म नोटिस गरिरहेको थिएँ त्यो कुरा, मिडियामा आइरहेको थियो, चाहे त्यो के भन्छ टिभी होला, प्रिन्ट मिडियामा आइरहेको थियो, त्यसले पनि जोगाइदिइरहेको थियो कि साइडमा। मिडियाले त्यहाँ के हदसम्म बिगार्ने काम पनि गर्यो, तर यहाँ चाहिँ तपाईँको त्यसलाई फेरि साइड लाउने काम पनि गरेको छ। र जुन समाज जुन किसिमले भड्किने हो नि त, त्यो भड्किनेबाट रोकिदिरहेको थियो मिडियाले। त्यो मिडियाको पनि रोल छ। र त्यसमाथि के हो भनेपछि जुन तपाईँले अघि भन्नुभयो नि, पुलिसको जुन होल टिम गएर बस्यो, फेरि हाम्रो यहाँको जुन चलन मैले भने नि अघि पनि, माथिको हाकिम आइदिएपछि सबै कुरा त्यहाँ भन्न पाइन्छ या त्यसलाई भेट्यो भने हाम्रो समाज कस्तो छ तपाईँको, तपाईँले कसैको कुरा सुनिदियो भनेपछि राम्रै सुनिदिनुहोस्, चिया खाएर राम्रै कुरा सुनिदिनुहोस्, 70% समस्या त्यतिकै हराएर जाने समाज हो कि हाम्रो। फेरि त्यस्तो समाज पनि छ। फेरि त्यसले पनि मिडिया प्रहरी लगायतको त्यसले पनि काम नगरेको चाहिँ होइन। फेरि अब एउटा हेमन्त सर, बहुत यो चासोको विषय पनि र मलाई पनि लागेको एउटा कौतूहलता, हजुर, जो आरोपित किशोर छ नि, त्यो किशोर आफूले हत्या गरेको चाहिँ स्वीकारेको छ, तर त्यो हत्या हुने मान्छेको समर्थनमा उठेको सहरमा बजारमा उठेको जुलुसमा आफै जुलुसमा सहभागी भएर जाने भनेको त्यो कस्तो हिम्मत हो, कस्तो प्रकृति हो, त्यसलाई यो साइकोलोजिकली कसरी हामी मतलब प्रश्न पार्न सक्छौँ? होइन, यो तपाईँले यो घटना होइन, थुप्रै घटना तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ। धेरै जस्तो तपाईँले अपहरणका घटनाहरू हेर्नुहोस् त, अपहरणका घटनामा जुन नजिकका मान्छेहरूले अपहरण गरेको हुन्छ नि, त्यो त्यही हुन्छ। सकेसम्म थानामा गएर उजुरी गराउने पनि त्यही हुन्छ। धेरै घटनामा तपाईँले हेर्नुहोस् न, यो मिडियामा गएर यो सोसियल उसमा गएर हेर्नु तपाईँ गुगल हुन्छ, त्यो फेला पार्नुहुन्छ। रिपोर्ट गर्ने पनि उही हुन्छ, जुलुस गर्ने पनि उही हुन्छ, होइन? किनकि उसले त आफूलाई जोगाउनु छ नि त, जोगाउनु छ उसलाई। देखिन्छ यस्ता घटनाहरूमा, धेरै छन् यस्ता घटनाहरू। तपाईँ अपहरणमा त धेरै छन्। कहिले भान्जालाई अपहरण गरिदिएको छ, तर उजुरी गर्न पनि उही गइरहेको छ। त्यहाँभित्र भएको जुन प्लानिङ छ नि त, प्रहरीलाई खबर नगर्ने, हामीले यस्तो गर्ने, के गर्ने, त्यो कुरामा उसले तपाईँको मिडिएट गर्ने काम पनि उसले गरिदिइरहेको हुन्छ। एउटा दुईवटा होइन, थुप्रै छन् यस्ता घटनाहरू, छन् यस्ता घटनाहरू भइरहेको छ। अब हामीले यो जाँदा जाँदै यो घटनालाई, बैतडी घटनालाई हामीले एउटा समाजलाई दिने सन्देश, जुन किसिमको रिपोर्ट आएको छ, जुन किसिमको प्रहरीको अनुसन्धान अगाडि बढेको छ, यसले दिने सन्देश भने एउटा एज ए एक्सपर्ट तपाईँले समाजलाई दिनुपर्दा, हाम्रा दर्शकहरूलाई भन्नुपर्दा, समाजमा बस्ने हरेक व्यक्तिले गर्नुपर्ने दायित्व चाहिँ के हो?
हाम्रो पनि जिम्मेवारी छ म भन्छु किनकि समाज अपराध हुने भनेको समाजमा हो होइन। त्यसले गर्दा आफूसँग छेउछाउमा भएका केही एब्नर्मल कुराहरू छ त्यसलाई चाहिँ प्रहरीलाई टाइममा खबर गरिदिने एउटा कुरा। र अर्को के छ भनेपछि जुन अघि तपाईँले पनि सोध्नु भएको थियो, यो जुन रेपमा हेर्ने भने तपाईँको सानो उमेरका बच्चाहरू देखिरहेछन्, उनीहरूको गतिविधि पनि हेर्नुपर्ने हामीले जिम्मेवारी छ। अहिले त हेर्नुहोस् त, एक घरमा 4वटा कोठा छ, 4वटा कोठामा परिवार छरेर बसिरहेछ। के गर्दैछन् त्यो त हेर्नु पऱ्यो नि त, हाम्रो पनि दायित्व हो। र केही एब्नर्मल कुराहरू देखियो, खबर गर्ने भने त प्रहरी लाग्यो र प्रहरीलाई सहयोग पनि गर्नुपर्छ होइन। र भोलि दिन इन्भेस्टिगेसन गर्दाखेरि कहीँ बिग्रियो के गरेपछि क्वेसनमा तपाईँले क्वेसन खडा गर्ने त्यो पछि हो, प्रश्न चिन्ह खडा गर्ने त्यो पछि हो। सुरुमै प्रश्न चिन्ह खडा नगरेर दबाव पनि जुन हुन्छ नि, दबाव एक तहभन्दा धेरै दबाव पनि क्रिएट नगरेर बरु सहयोग गर्नेतिर लाग्नुपर्छ भन्छु म त। समाजको हजुर यो अपराध न्यूनीकरण र समाजलाई ठुलो भूमिका अपराधबाट मुक्त गर्ने एउटा अभियान हजुर ठुलो सबैको दायित्व। हजुर सबैको यो दायित्व हामीले बैतडीबाट सिक्नुपर्छ। हेमन्तजी धेरै धेरै धन्यवाद। तपाईँको यो महत्त्वपूर्ण सुझावले हाम्रो समाजमा घटेका घटनाहरू निर्मूलीकरण गर्न, निराकरण गर्न सहयोग पुगोस् र तपाईँहरू जस्ता विज्ञहरूले समाजमा भूमिका निर्वाह पनि गरिराख्नुपर्छ भन्छौँ हामी। र सञ्चार माध्यमले पनि तपाईँहरू जस्ता विज्ञहरूसँगको अनुभव साटासाट गरेर एउटा सकारात्मक सन्देश समाजलाई दिनुपर्छ भन्ने उद्देश्यले तपाईँसँग आज वार्ता गऱ्यौँ र तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हेमन्त मल्ल ठकुरी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक, उहाँका भनाइ यहाँहरूले हेरिदिनु भयो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।